हेलो एन्ड नमस्ते फ्रेन्ड वेलकम टु वर्ल्ड रिपोर्ट आज हामीले भिडियोमा एउटा सिरियस डिस्कसन गर्छौँ कि सुगर क्यान फार्मर अहिले फेरि प्रोटेस्ट गर्दै आइरहेका छन् काठमाडौँमा र यसको के के कम्प्लिकेसन रहेको छ र रहे यो किन हामीले यसमा चाहिँ धेरै फोकस दिनुपर्छ र गभर्मेन्टले किन किसानहरूले जे भनेका छन् त्यसको कुरामा धेरै फोकस दिनुपर्छ किनकि की फार्मर र आर्मी भनेको एउटा कुनै पनि नेसनको भन्न सक्छ एउटा ब्याकबोन भन्ने मानिन्छ त्यही भएर हाम्रो देशमा जुन अहिले फार्मरहरूले प्रोटेस्ट गर्दै आइरहनु भएको छ यो प्रोटेस्टमा चाहिँ कसरी गभर्मेन्टले चाहिँ साथ दिन सक्छ र यो प्रोटेस्टको मेन कारणहरू के के रहेको छन् त यो भिडियोमा आज हामीले फुल डिस्कस गर्नु गइरहेको छौँ त्यो भिडियो अन्तत पनि हेरिदिनु होला र यो भिडियो मन परे च्यानल लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला यहाँ त्यहाँसम्म चाहिँ सुगर क्यान फार्मर प्रोटेसेस्ट इन क्यापिटल डिमान्डिङ पेमेन्ट ड्यु जुन पैसा किसानहरूले एउटा मिल हुन्छ एउटा सुगर मिल जुन पनि कम्पनी हुन्छ त्यहाँसँग जुन आफ्नो पैसा लिन छ यो कुनै पनि तरिकाले पैसा मागेको होइन जुन आफ्नै पैसा जुन आफूले किसान खेती गरेर जुन कमाएको पैसा हुन्छ जो चाहिँ एउटा मिलले चाहिँ त्यो सा र मेटेरियल लदेँ त्यसलाई चाहिँ भुक्तानी गरेको छैन त्यसको पैसाको मागको लागि चाहिँ चा, यो किसानहरू एकतालै भन्न सकिन्छ अहिले पोर्टेसमा झरेका छन् र यहाँ पनि यो पिक्चरमा देख्न सकिन्छ यो पिक्चरमा यस्तो तरिकाको ब्यानरहरूसहित थुप्रै किसानहरू चाहिँ अहिले चाहिँ काठमाडौँमा आएर चाहिँ यसरी प्रोटेस्ट गराउनु भएको छ र यो पोर्टेस फेरि अहिले भन्न सकिन्छ यो नयाँ पोर्टेस होला र कोही कोही सुने जस्तो लागिरहेको यो पोर्टेसहरू यो पोर्टेस, पोर्टेस किन भनेपछि टु थाउजन्ड ट्वेन्टीको जुन फर्स्ट मन्थ रहेको थियो जनवरीमा त्यतिखेर नै के भएको थियो नि थुप्रै प्रोटेस्टरहरू चाहिँ काठमाडौँमा आएर चाहिँ एक तारिकमा भन्नु सक्छ प्रोटेस्ट गरिरहेका थिए तर त्यसमा चाहिँ गभर्मेन्ट एउटा के भन्थ्यो भने गभर्मेन्ट र फार्मर बिच एउटा डिल भएको थियो तर त्यो डिलको मार्फत चाहिँ फार्मरहरूले पैसा पाउने भनिएको थियो तर अहिले भनिसक्छ अरू डिसेम्बर चलिरहेको छ र अझै तकन फार्मरहरूले आफ्नो जुन पैसा पाएका छन् त्यसको हन्ड्रेड पर्सेन्ट पैसा चाहिँ पाएका छैनन् सर्टेन एमाउन्ट पाएका छन् तर त्यो इनफ छैन जबकि अहिले चाहिँ कोरोना भाइरसले गर्दा इकोनोमी डाउन भइसकेको छ र यसले गर्दा सधैँ धेरै इफेक्टेड भनेकै फार्मर हुन् हाम्रो कन्ट्रीमा हामीले जिडिपी पर क्यापिटलको अनुसार हेर्ने नै सधैँ गरिब झन् मानिने जुन पनि पपुलेसन रहेको छ हाम्रो कन्ट्रीको त्यहाँ चाहिँ मेन्ली चाहिँ फार्मर रहेका छन् र फार्मर मेनली कताको रहेका छन् रहे तराई रिजनको पोर्नेस नम्बर टूका चाहिँ धेरै फार्मरहरू चाहिँ के रहेका छन् धेरै रि, रिलेटिभली पोवर रहेका छन् नेपालको नेसनल एभरेजसँग त्यही भएर चाहिँ यसलाई चाहिँ गभर्मेन्ट एक तरिकाले सिरियसली लिनुपर्छ र दिनसँग त फार्मर सेयर द्याट द फाइभ पोइन्ट एग्रिमेन्ट जुन फाइभ पोइन्ट एग्रिमेन्ट गभर्मेन्ट र फार्मर बिच एक तरिकाले साइन भएको थियो जसमा चाहिँ फार्मरहरूले आफ्नो जुन हकको पैसा हुन्छ जो तिनको राइटफुल मनी हो त्यसलाई चाहिँ पाउने एक तरिकाले एउटा मेकानिजम गराएको थियो तर त्यो मेकानिजम के भएको छ भने हेज नट बिन इम्प्लिमेन्टेड जुन गभर्मेन्टसित जुन फाइभ पोइन्ट एग्रिमेन्ट गरिएको थियो त्यो चाहिँ अझै ग्राउन्डमा चाहिँ इम्प्लिमेन्ट भएको छैन पेपर वर्कमा गर्दाखेरि त राम्रो छ सबै कुरा फाइनल भइसकेको छ सबै पार्टीहरू ह्याप्पी थिए तर चाहिँ यसलाई चाहिँ ग्राउन्डमा एक्जिक्युट गर्दाखेरि यसलाई राम्रोसँग इम्प्लिमेन्ट गर्न सकिएन त्यसको कारणले के भएको छ भने थुप्रै फार्मरहरू चाहिँ जुन भन्न सकिन्छ पैसा पाउनको मेन हकदार थियो तिनले पैसा पाएको छैन र यसले गर्दा चाहिँ गभर्मेन्टको इन्कम्पिडेन्ट चाहिँ देखाइरहेको छ नेपालमा अहिले चाहिँ के भइरहेको छ जु जुन प्रोड भन्न सकिन्छ किङको मार्चहरू चलिरहेको छ यो हुँदाहुँदै नै गभर्मेन्टले आफ्नो जुन बेसिक भन्न सकिन्छ एउटा एग्रिमेन्टको जुन एग्रिमेन्ट गरेको चाहिँ गभर्मेन्टको एग्रिमेन्ट भनेको वान अफ द मोस्ट इम्पोर्टेन्ट मानिन्छ हाम्रो कन्ट्रीमा जुन पनि कन्ट्रीमा एउटा गभर्मेन्टसँग एग्रिमेन्ट गऱ्यो भने त्यो हन्ड्रेड पर्सेन्ट के हुनुपर्छ हन्ड्रेड पर्सेन्ट पुरा हुन्छ भने मान्छेको विश्वास हुन्छ किनकि सरकार भनेकै विश्वासमा चल्ने हो त्यसै त भगवान्ले आएर भनेको होइन कि यो सरकार राम्रो यो सरकार राम्रो होइन यो सब के हो यो जुन हाम्रो ह्युमन सिभिलाइजेसन छ जुन हामी सोसल क्रिएचर हो त्यो सबले एक तरिकाले भनेर सक्छौँ मिलेर चाहिँ बनाएको एउटा सिस्टम हो तर त्यो सिस्टमको जुन मेन एग्रिमेन्ट भनेको जुन गभर्मेन्टसितको एग्रिमेन्ट चाहिँ गभर्मेन्टले एप्लाई गर्न सक्दैन या सुगर मिलले चाहिँ त्यसलाई सिरियसली लिन्न भनेपछि यसले गर्दा चाहिँ हाम्रो गभर्मेन्टको स्ट्यान्ड के छ भने हामीलाई क्लियर बुझाउनु गइरहेको छ र हाम्रो गभर्मेन्टसँगको पावर कति लिटल छ भनेर यसले बुझाउनु गइरहेको छ त्यही भएर चाहिँ गभर्मेन्टले यसलाई जति सक्दो हुन्छ सिरियसली लिनुपर्छ र यो जुन एग्रिमेन्ट साइन गरेको छ यसको अनुसार नै फार्मरहरूलाई चाहिँ जुन पैसा रहेको छन् तिनलाई चाहिँ तिनको पैसा चाहिँ भन्न सक्नुहुन्छ तिनलाई डिलिभर गर्नुपर्छ र यसको इम्पोर्टेन्स किन हुन्छ नि यो सब इन्टरनेसनल मिडियाहरूमा पनि हेरिरहेको हुन्छ र यसले गर्दा चाहिँ नेपालको एउटा ब्याड मेसेज चाहिँ के हुन्छ इन्टरनेसनल मिडियाहरूमा गइरहेको छ किनकि जुन गभर्मेन्टसितको डिल पनि यति हाम्रो कन्ट्रीमा मान्यता हुन्न भने बाहिर कन्ट्रीले जुन हाम्रो कन्ट्रीसँग डिलहरू हुन्छ तिनलाई सिरियसली लिँदैनन् त्यसले गर्दा थुप्रै जुन डेभलपमेन्ट प्रोजेक्टहरू हुन्छ जुन बाहिरको इन्भेस्टरहरू हुन्छ नेपालमा जुन इन्भेस्ट गर्न खोजिरहेको छन् तिनीहरूले एक तरिकाले भन्न सक्छ ब्याकफुटमा जान्छन् किनकि तिनलाई के डर हुन्छ नि यदि पछि गएर केही तरिकाको भन्न सकिन्छ मिसम्यानेजमेन्ट भयो या केही तरिका फ्रड भयो नि नेपाल गभर्मेन्टसँग जुन पनि एग्रिमेन्ट गरिन्छ त्यसको कुनै पनि रियल भ्यालु हुनेवाला छैन किनकि आफ्नै देशको जनतासँग जुन एग्रिमेन्ट गरिएको छ त्यसलाई त गभर्मेन्टले फुलफिल गर्न सक्दैन नि बाहिरको मान्छेलाई त त्यति फुलफिल गर्न सकिन्न त्यही भएर बाहिरको जुन भन्नु सकिन्छ जुन पनि इन्भेस्टरहरू हुन्छ तिनलाई एक तरिकाले यसलाई ब्याड मेसेज गरिरहेको छ त्यही भएर चाहिँ यसलाई गभर्मेन्टले जति सक्दो हुन्छ चाहिँ छिटो डिल गरेर चाहिँ यो प्रोटेसलाई साम गराउनु पर्छ र जुन प्रोटेसरहरूको डिमान्ड रहेको छ जुन फार्मरहरूको डिमान्ड रहेको छ त्यसलाई चाहिँ फुलफिल गर्नुपर्छ चा। यहाँ एउटा पिक्चर अझै एउटा पिक्चर देख्न सक्छ यहाँ चाहिँ के भन्नु पिक्चरमा लेखिएको छ ब्यानरसहित किसान मार्न पाइँदैन र श्रम पसिनाको मूल्य पाओ पेट छ खाली परिवार भोगले हाहाकार यो एउटा ट्रु कुरा रहेको छ किनकि अब कोरोनाले गर्दा नकी किसान हलमोन्सको सर्भिस सेक्टर नि थुप्रै जुन जब काम गर्ने मान्छेहरू थिए र नेपालको जुन पनि सेक्टर लेबररहरू डेली वेज लेबररहरू थिए सबैको के भएको छ भने जुनको इकोनोमी भ्यालु डाउन भएको छ र नेपाल फेरि जुन नेपालले यति वर्षदेखि दुहर आएर पोभर्टीलाई रिड्युस गरेको थियो त्यो चाहिँ कोरोना भाइरसले गर्दा इन्क्रिज हुने सम्भावना नै धेरै बढेको छ र यसमा मेन चाहिँ के छ भने फुड क्राइसिसको रहेको छ अरू क्राइसिस त धान्न सकिन्छ मानिसहरूले चाहिँ तर फुड क्राइसिस भनेको यस्तो क्राइसिसहरू यदि यसलाई कन्ट्रोल गर्न सकेन भने देशमा भनिसके इन्सेक्युरिटी धेरै हुँदै आन्छ र मानिस यदि भोको हुन्छ भने त्यसले जे पनि गर्न सक्छ त्यही भएर चाहिँ गभर्मेन्टलाई चाहिँ यसलाई नि धेरै फोकस गर्नुपर्छ र किसानहरूको जे जे डिमान्ड छ त्यसलाई फुलफिल गर्नुपर्छ र घर छ टाढा चा, छैन भाडा हामी किसानको दुःख बुझिदेऊ हे सरकार यस तरिका थुपतरीका बिहानहरू लिएर चाहिँ अहिले प्रोटेस्ट भइरहेको छ र यो प्रोटेस्ट मेन्ली कुन डिस्ट्रिक्टबाट भएको छ यो प्रोटेस्ट मेन्ली सर्लाही डिस्ट्रिक्टबाट भएको छ जो एउटा पोरेस नम्बर टूको इम्पोर्टेन्ट भन्नुसक्छ डिस्ट्रिक्ट रहेको छ र रह यहाँ थियो एउटा म्यापमा देख्नसक्छ यो वर्ल्डको म्याप देख्न सक्छ र यो इन्डिया रहेको छ चा, यो चाइना र यो हाम्रो प्यारो देश नेपाल बिचमा र यसलाई चाहिँ हाम्रो जुमर गुर यहाँ रहेको छ हाम्रो क्यापिटल सिटी काठमाडौँ र यहाँ रहेको छ पोरेन्स नम्बर टूको चाहिँ वान अफ द इम्पोर्टेन्ट डिस्ट्रिक्ट यो योदेखि यसको यहाँ मागदेखिसक्छ यो यति रिजन रहेको छ र रह यो चाहिँ मेनली चाहिँ यसको चाहिँ धेरै पार्टहरू चाहिँ तराई रिजन रहेको छ भनेपछि प्लेन रहेको छ हाम्रो कन्ट्री तिन भागमा मेनली बाँडिएको छन् यस्तो हामीले जियोग्राफिक हिसाबले नै थुप्रै भागमा छ तर एक तरिकाले जेनरल हिसाबमा भन्दा एउटा के रहेको छ माउन्टेन रिजन एउटा हिल्ली रिजन र एउटा रहेको छ तराई रिजन र तराई रिजनलाई नेपालको एक तरिकाले भन्नु सक्दै ब्याकबोन रिजन भन्छ किनकि तराई रिजनबाटै थुप्रै तरिकाको भन्न सक्छ जुन एग्रिकल्चर रिलेटेड आइटम हुन्छ त्यो उत्पादन हुन्छ मेनली चाहिँ राइस विटहरू चाहिँ काँटा उत्पादन हुन्छ तराई रिजनबाट त्यही भएर चाहिँ तराई रिजन वान अफ द मोस्ट इम्पोर्टेन्ट रिजन रहेको छ नेपालको र त्यसमध्ये सराई डिस्ट्रिक्ट भनेको हलभरसँग चाहिँ पुनेस नम्बर दुईको अझै इम्पोर्टेन्ट रिजन रहेको छ र यसमा चाहिँ सुगर मिल सुगर एग्रिकल्चरमा चाहिँ काम गर्ने व्यक्तिहरूको झन् सुगर क्यान जसले खेतीहरू गर्छन् तिनीहरूको टोटल सङ्ख्या भनेको फिफ्टिन थाउजन्ड रहेको छ सलाइ डिस्ट्रिक्टमा एलोन नेपालभरिको होइन यो सलाइ डिस्ट्रिक्टमा मात्रै पन्ध्र हजारजना किसानहरू रहेको छन् चा, जुनहरूले चाहिँ सुगर क्यानमा चाहिँ खेती गर्छन् त्यही भएर चाहिँ एउटा लार्ज चङ्क अफ पिपुल रहेका छन् यसमा इन्भल्भ त्यही भएर चाहिँ यो प्रोटेस्ट भइरहेछ नि यो पन्ध्र थाउजन्ड फिफ्टिन थाउजन्ड फार्मरहरूको फेमिली मेम्बर हुन्छ जुन तिनको फ्यामिली मेम्बरहरू हुन्छन् तिनको फेमिली मेम्बर तिमीलाई अझै इन्ट्रु गर्दाखेरि एराउन्ड थर्टी थाउजन्ड पिपुल आर इफेक्टेड डाइरेक्टली भइसकेको छ डाइरेक्टली इफेक्टेड छन् र यिनीहरूले यसले गर्दा चाहिँ के हुनसक्छ चाहिँ हाम्रो गभर्मेन्टले जुन हामीले यति धेरै प्रोसेसहरू गरेको थियो पोभर्टीलाई रिड्युस गर्ने त्यसलाई के हुनसक्छ ब्याकवर्डमा त्यसले फायर गर्न सक्छ र लास्ट डिसेम्बर हन्ड्रेड अफ फार्मर फरम सलाइ डिसेन्ट अन द क्यापिटल टु एक्जेक्ट प्रेसर अन द गर्मेन्ट अब यो कुरा ठिकै छ कि, कि जब त हाम्रो गभर्मेन्टलाई कुनै पनि तरिका प्रेसर दिँदैन तब त कुनै गभर्मेन्टले काम गर्दैन यो लगलग हरेक डेमोक्रेसी कन्ट्रीमा त्यही हुन्छ कि जब गभर्मेन्टलाई राम्रोसँग प्रेसर दिँदैन तब त कुनै पनि गभर्मेन्टले चाहिँ पिपुलको कुरा चाहिँ मान्दैन र यसलाई चाहिँ हामीले मेन्ली डेभलोपिङ कन्ट्रीहरूमा दे हामीले धेरै देख्न सक्छ र यदि मेन्ली फोकस गर्ने भने साउथ एसियन कन्ट्रीमा यसको भन्नु सक्दै फ्रिक्वेन्टली धेरै हुन्छ र टु हेल्प देम गेट मनी ओन बाई द सुगर क्यान फ्याक्ट्री जुन सुगर क्यान फ्याक्ट्रीले चाहिँ पैसा ओन गरेको छ किसानहरूको त्यसलाई चाहिँ वापस गर्न सकेन र फार्मर अर्गनाइज अ प्रोटेस्ट प्रोग्राम एक्ट माइती घर माइतीघरमा प्रोटेस्ट प्रोग्राम अर्गनाइज गरिएको छन् र सन्डे यो चाहिँ कहिले भएको थियो सन्डेमा र त्यतिर चाहिँ सेङ द्याट गभर्मेन्ट एन्ड सुगर मिल अपरेटर फेल टु एभाइड बाई द फाइभ पोइन्ट एग्रिमेन्ट जुन फाइभ पोइन्ट एग्रिमेन्टमा गभर्मेन्ट सुगर मिल र फार्महरूको जुन एउटा भन्छ एग्रिमेन्ट भएको थियो त्यसलाई चाहिँ इम्प्लिमेन्ट यति भन्छ फुल्ली चाहिँ त्यसलाई चाहिँ अपरेट गर्न सकिएन र दे हेभ रिच इन जनवरी टु क्लियर द ड्यू ओन टु देम जुन जनवरीमा ड्यु चाहिँ किसानहरूलाई रहेको थियो त्यसलाई चाहिँ भन्नु सक्छ पुरा गर्नको लागि जुन फार्मरले प्रोटेस्ट गरेको थियो टु थाउजन्ड भनिसक्छ ट्वेन्टी ट्वेन्टीको जनवरीमा त्यो चाहिँ अहिले के भएको छ युजलेस भएको छ किनकि त्यो पोइन्ट पनि जुन एग्रिमेन्ट भएको थियो त्यसको कुनै पनि युज रहेको छैन र यसमा चाहिँ हामीले एउटा कुरा सुगर मिलले चाहिँ किन पैसा दिएको छैन त यो पनि एउटा मेन कुरा हामीले डाइरेक्टली सुगर मिललाई पोइन्ट आउट गर्न मिल्दैन कि सुगर मिलले किन पैसा दिएको छैन यसको मेन रिजन के रहेको छ यसको मेन रिजन रहेको छ सुगर मिलले पैसा कसरी बनाउँछन् अब कुनै पनि अर्गनाइजेसन कुनै पनि फ्याक्ट्रीले चाहिँ तिनको मेन टार्गेट भनेको के हो तिनको मेन टार्गेट भनेको प्रोफिट हो विदाउट प्रोफिट कुनै पनि अर्गनाइजेसन कहिले पनि टिक्न सक्दैन र त्यसले सस्टेनेबल डेभलपमेन्ट गर्न सक्दैन त्यही भएर चाहिँ सुगर म्यानले प्रोफिट कसरी गर्छ सुगर म्यानले सुगर मिलले चाहिँ सन्देश के गर्छ जुन छ किसानहरूसँग तिनीहरूसँग जान्छ र तिनीहरूसँग भन्नुसक्नु चाहिँ एकैचोटि तिनको सबै सुगर क्यान के गर्छन् बाई गर्छन् सपोज एउटा किसान रहेको छन् र उहाँको कति भएको छ हन्ड्रेड क्विन्टल के भएको छ एक तरिकाले सुगर क्यान प्रड्युस भएको छ त्यतिखेर एउटा कम्पनीको मान्छेले के गर्छ गर मा यो सुगर सबै सुगर क्यान के हेर्छ बाई गर्छ तर त्यतिखेर फुल पैसा दिँदैन किनकि के हुन्छ कम्पनीसँग पनि त्यति धेरै पैसा हुँदैन अझै नेपालमा त धेरै कम्पनीहरूसँग के हुन्छ तिनीहरू त लसमा चलिरहेको हुन्छन् त्यतिखेर के गर्छन् त्यो कम्पनीको मान्छेले यो सुगर क्यानको जुन पैसा रहेको छ त्यसको टेन पर्सेन्ट जति दिन्छन् र बाँकीको पैसा के अर्छन् यदि यो चिनी बेचेर जति प्रफिट आउँछ त्यसपछि चाहिँ हाम जति पैसा वापस आउँछ त्यसपछि चाहिँ हामीले हजुर बत्केको नाइन्टी पर्सेन्ट ड्यू चाहिँ हामीलाई वापस गरिदिन्छौँ अब फार्मरसँगै केही चोइस छैन किनकि सुगर क्यान त्यतिकै राख्यो भने किरा लगाउन सक्छ कुहिन सक्छ त्यही भएर किसान के गर्छन् एकैचोटि सबै सुगर क्यान सुगर मिलको सुगर मिललाई चाहिँ फ्याक्ट्रीलाई चाहिँ बेचिदिन्छन् र त्यो फ्याक्ट्रीले के गर्छ भने चाहिँ सुगर क्यानलाई लगाएर तिनीलाई प्रोसेस गरेर सुगरमा कन्भर्ट गर्छन् र अब सुगरमा पर्मोटोन्ली यसलाई त बेच्नु पऱ्यो अब मार्केट कहाँ छ त मार्केट भनेको डोमेस्टिक मार्केट, मार्केट त छँदैछ तर डोमेस्टिक मार्केट मात्रै इनफ छैन नेपालले के गर्नुपर्छ इन्टरनेसनल्ली नै बेच्न सक्नुपर्छ तर अहिले इन्टरनेसनलीमा के भएको छ भने सुगरको डिमान्ड चाहिँ घट्दै गइरहेको छ किनकि सुगरभन्दा सस्तो चिज के आएको छ कन सिरप सुगर भनेको मेनली चाहिँ युज हुने चिजहरू के के छन् पिप्सी को कोला यस्तो चिजमा चाहिँ सुगर हामीले धेरै युज गरिन्थ्यो पहिला जुन फ्याक्ट्रीहरूले युज गर्थे तर अहिले के भएको छ भने कोन सिरप युज गर्न लागिसकेको छ किनकि कुन की सिरप सुगरभन्दा सस्तो हुन्छ र त्यो इजिली एभाइलेबल नै हुन्छ र त्यसलाई चाहिँ ट्रान्सपोर्ट गर्नै सजिलो हुन्छ त्यही भएर चाहिँ अहिले के भएको छ भने थुप्रै फ्याक्ट्रीहरू जुनले चाहिँ पहिला सुगर युज गर्थे त्यस कारणले सुगर मिलहरूले एक्सपोर्ट गर्दा प्रफिट कमाउँथे तर अहिले के भएको छन् धेरै जुन इन्डस्ट्रीहरू रहेको छ बिग बिग कर्पोरेसनहरू तिनले सुगरलाई चाहिँ युज गर्न छोडेर अहिले कोर्न सिरप युज गरेको छन् जसको कारणले गर्दा जुन सुगर प्रड्युस गरेको छ फ्याक्ट्रीले चाहिँ त्यो चाहिँ फ्याक्ट्रीमै गोदाममै जम्मा भएको छ र त्यसलाई चाहिँ सेल गर्ने कुनै पनि मार्केट पाएको छैन र इन्डियामा पनि त्यही सिचुएसन छ इन्डियाको पनि थुप्रै फार्महरूमा चाहिँ सुगर चाहिँ सरप्लसमा गइसकेको छ भने चाहिँ जति उत्पादन जति डिमान्ड छ त्योभन्दा बढी के भइसकेको छ सप्लाई धेरै भएको छ त्यहाँ चाहिँ इकोनोमीको अनुसार डिमान्ड थोरै छ सप्लाई धेरै छ नि त्यसको एमाउन्ट घट्छ त्यही भएर एमाउन्ट थोरै हुँदा सुगरले जुन कम्पनी जुन फ्याक्ट्री रहेको छ तिनले प्रोफिट कमाउनु सकेको छैन त्यसको कारणले पैसा ड्यु पनि दिन सकेको छैन र अब यसमा चाहिँ अब फार्मरहरूले गरे के गरेको छैन फार्मरहरूले चाहिँ अहिले चाहिँ मार्चमा नि फेरि प्रोटेस्ट गर्ने व्यक्ति प्लान भएको थियो आजभन्दा तिन महिनापछि तर यसलाई चाहिँ अहिले पोसपोर्ट गरिएको छ कि कोरोना भाइरस आउटब्रेक नेपालमा भन्न सकिन्छ कन्ट्रोलभन्दा बाहिर गइसकेको छ त्यही भएर चाहिँ गभर्मेन्टले को निर्देशअनुसार चाहिँ यसलाई चाहिँ अहिले अहिलेलाई चाहिँ पोस्टपोन गरिनेवाला छ र गभर्मेन्टले यो कुरा बुझ्नुपर्छ कि यो सुगर मिलको त एउटा कुरा छुट्टै छ र गभर्मेन्टले आफ्नो चाहिँ भन्नुसक्छ बिचमा आएर चाहिँ यसलाई बताउनु पर्छ न सुगर मिललाई धेरै घाटा बोस् न चाहिँ फार्मरहरूलाई धेरै घाटा होस् किनकि दुइटै हाम्रो देशको लागि एउटा क्रुसल एक भन्छ पार्ट रहेका छन् र द सुगर प्रोड्युसर ह्याज बिन डिमान्डिङ द्याट जुन सुगर फार्मर हुन्छ तिनलाई के डिमान्ड गरिरहेको छ नि गभर्मेन्टले कति क्विन्टल एक क्विन्टल कति राखेको छ रुपिज फोर हन्ड्रेड सेभेन्टी वान पोइन्ट ट्वेन्टी एट रुपिस राखेको छ फिक्स रेट बाई गर्मेन्ट तर कम्पनीहरूले के गर्छन् भनेपछि सपोज महालक्ष्मी कम्पनी र अन्नपूर्ण कम्पनीमा नाम लिएका छन् फार्मरहरूले तिनले के गर्छन् भनेपछि रुपिस फोर हन्ड्रेड थर्टी फाइभ पर क्विन्टलमा चाहिँ के गर्छन् जुन त्यो सुगर क्यानहरू रहेको छन् तिनलाई चाहिँ फार्मरहरूबाट खरिद गर्ने गर्छन् जसको कारणले गर्दाखेरि फार्मरहरूले जति मिहिनेत गरेको छन् त्यति एमाउन्टको चाहिँ तिनीहरूले चाहिँ भन्न पैसा पाउँदैनन् र यसमा चाहिँ अब सुगर क्यान सुगर क्यान पोड्युसरहरूले के भन्छ नेपाल सुगर क्यान प्रोड्युसर फेडरेसनले के भनेको छ भने अन्नपूर्ण सुगर मिल श्री राम सुगर मिल महालक्ष्मी सुगर मिल अनि अझै तिनभन्दा बढी सुगर मिल अहिले नवलप्रासी डिस्ट्रिक्टको के भइसकेको छन् सटडाउन भइसकेको छन् कोरोना भाइरसले गर्दा तिनको प्रफिट नभएर चाहिँ त्यो कम्पनी चाहिँ सटडाउन भइसक्यो भनेपछि कम्पनीमा कुनै अपरेसन भएको छैन भनेपछि न त फार्मारलाई पैसा दिएको छन् त्यो कम्पनीहरूले न चाहिँ केही पनि तरिकाले प्रोडक्सन गरेर चाहिँ कभरअप गर्न खोजेको छ भनेपछि कम्पनी सटडाउन छ र नवलप्रासी यहाँदेखि देख्न चाहिँ यहाँदेखि पर्छ नवलप्रासी र लुम्बिनी प्रवेशको पार्ट हो र यो पनि एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट डिस्ट्रिक्ट रहेको छ सुगर क्यान प्रोडक्सनको मामलामा लिएर किनकि नेपालको सन्दा धेरै सुगर क्यान प्रड्युस हुने जिल्ला भनेकै नवलप्रासी रहेको छ यदि नवलप्रासीमा यति धेरै सुगर मिलहरू सटडाउन भएको छ नि हाम्रो होल कन्ट्रीमा चाहिँ कस्तो सिचुएसन रहेको छ भने हामीले यहीँबाट बुझ्न सकिन्छ त्यही भएर चाहिँ हल्ला के लाग्छ यसमा चाहिँ के गर्नुपर्छ गभर्मेन्टले आफ्नो सपोर्टबाट फार्मरहरूलाई पैसा जति रहेको छ ड्यु त्यो दिनुपर्छ कि पर्दैन यदि गभर्मेन्टले दिन्छ भनेपछि सुगर मिलहरूलाई चाहिँ एउटा के म्यासेज जान्छ भने फ्युचरमा आएर सुगर मिलहरूले पैसा तिनीहरूले नदिनै सक्छन् र गभर्मेन्ट जहिले नै फार्महरूको बच्चामा आउँछ र सुगर मिलको पैसा सुगर मिलवालासँगै हुन्छ भनेर एक तरिकाले ब्याड म्यासेज सेन्ड हुनेवाला छ कि हजुरलाई के लाग्छ हल्लोले कमेन्टसँग लेख्न सक्नुहुन्छ र यो भिडियो आजलाई यति नै यो भिडियो हेरिदिनु धन्यवाद र यो भिडियो जो सक्नुहुन्छ सेयर गरिदिनु ल हस्त धन्यवाद See you next video. God bless you. Jai Nepal.